सेक्सन अफिसर का नया सेशन शुरू एडुसफ एकेडमी में संचालन होते। नमस्ते, म तपाईहरुको प्रशिक्षक राजु गुरुङ। सेक्सन अफिसर 2081 को भ्याकेन्सी को लागि सम्पूर्ण साथीहरू जो जो तैयारी करते हुए तैयारी करने मन बनाउनु भएको छ, तपाईहरुको लागि एडुसफ एकेडमीले नया ब्याच को एनाउंस करते। यही भदौ 16 गते देखि सेक्सन अफिसर को इंग्लिश का सेसन्सहरू नया सुरु हुँदैछ। पहिलो, दोस्रो, तेस्रो, चौथो चारवटै तपाईको चाहिँ तहका पत्रहरूको तयारी तपाईहरुको एडुसफमा हुनेछ। तपाईहरु ढुक्क तरिकाले एडुसफमा बसेर तयारी गर्न सक्नुहुन्छ। पहिलो पत्रमा हेर्नुहुन्छ भने तपाईको चाहिँ जीके जनरल अवेयरनेस 50 अंकको हुन्छ, आइक्यू 30 अंकको हुन्छ र तपाईको चाहिँ इंग्लिश 20 अंकको हुन्छ। एक प्रश्नको एक अंक, त्यसरी हेर्दाखेरि तपाईको चाहिँ सबैभन्दा ठूलो अंश जनरल अवेयरनेसमा जान्छ। जनरल अवेयरनेस हामी अंग्रेजी माध्यमबाटै तपाईहरुलाई पढाउनेछौँ, फैसिलिटेट गर्नेछौँ भने यसका नोट्सहरू पनि तपाईले अंग्रेजी माध्यमबाटै पाउनुहुनेछ। धेरैजना साथीहरूको यो डाउट रहन्छ कि अंग्रेजी माध्यमबाट पढाउने त भन्यो तर जनरल अवेयरनेस अथवा सामान्य ज्ञान अंग्रेजी माध्यमबाट हुन्छ कि नेपाली माध्यमबाट हुन्छ। हामी अंग्रेजी माध्यमबाटै पढ्छौँ र नोट्स पनि तपाईको चाहिँ अंग्रेजी माध्यमबाटै तपाईहरुलाई चाहिँ प्रोवाइड गर्नेछौँ। केही टपिकहरू छ जस्तो संविधान, धर्म संस्कृति, यस्ता टपिकहरू भने हामीले नेपालीमै पढ्नुपर्ने हुन्छ किनकि त्यो नेपालसँगै जोडिएका कुराहरू हुन्, गाउँ बेसीसँग जोडिएका कुराहरू हुन्, तपाईँको चाहिँ कानुनसँग जोडिएका कुरा हुन्। त्यही भएर हामीले त्यसलाई चाहिँ नेपाली माध्यमबाटै सहजीकरण गर्छौँ। हालाकि तपाईँलाई त्यहाँ पनि अङ्ग्रेजी जहाँ जहाँ तपाईँले चाहिँ जुन चाहिँ महत्त्वपूर्ण शब्दहरू छन् त्यो अङ्ग्रेजी माध्यमबाट तपाईँहरूलाई चाहिँ पढाइ हुनेछ। यसरी प्रथम पत्रको तपाईँहरूलाई पढाइ हुनेछ। दोस्रो पत्रमा हेर्नुहुन्छ भने सेकेन्ड पेपर गभर्नेन्स सिस्टम सेक्सन ए, सेक्सन बी, सेक्सन सी, यी पनि तपाईँले चाहिँ सेकेन्ड पेपरको तयारी पनि अङ्ग्रेजी माध्यमबाटै हुन्छ। धेरैजना साथीहरूको यो पनि छ किनकि योचोटि तपाईँको चाहिँ सिलेबस भन्दा पनि तपाईँको चाहिँ जुन चाहिँ मार्किङ छ त्यो चेन्ज भएको छ। पहिला 40 अङ्कको मात्र तपाईँको चाहिँ प्रथम पत्र आउँथ्यो भने अब त्यसलाई 45 बनाइदिएको छ भने तपाईँको चाहिँ पहिला जुन चाहिँ प्रथम पत्रको नम्बर चाहिँ रिटर्नमा जोडिन्थ्यो अब चाहिँ त्यो जोडिनेवाला छैन। यो सोचेर धेरैजना साथीहरू चाहिँ प्रथम पत्रलाई त्यति वेटेज नदिनु होला, यो पनि कुरा छ। तर तपाईँले यो पनि अवगत राख्नुहोला कि पहिला प्रथम पत्रमा एक तिहाई साथीहरू तपाईँको चाहिँ असफल हुनुहुन्थ्यो, अब यो प्रतिशत बढ्नेछ किनकि अब पास मार्क्स जुन चाहिँ छ तपाईँको चाहिँ 40 बाट 45 पुऱ्याइदिएको छ। त्यही भएर ख्याल गर्नुहोला। यदि कोही पनि साथीहरू पहिला इक्जाम दिइसक्नु भएको छ या तपाईँहरूको वरिपरि कोही सफल साथीहरू हुनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ 50 देखि 55 भनेको एकदम बेस्ट मार्क्स मानिन्छ है। 60 ल्याउने त एकदमै कमै साथीहरू हुनुहुन्छ, 50 देखि 55 भनेको एकदमै बेस्ट मार्क्स मानिन्छ फर्स्ट पेपरमा। अब आफै सोच्नु होला तपाईँहरू 45 भन्दा तल आउने बित्तिकै तपाईँको प्रथम पत्र तपाईँको चाहिँ कम हुन जान्छ या तपाईँ चाहिँ असफल हुन जानुहुन्छ। त्यही भएर यो रिस्क तपाईँहरू नलिनुहोला जुन चाहिँ तपाईँको चाहिँ एउटा कुरा छ र यो तपाईँको चाहिँ नियम पनि बनाइदिएको छ कि प्रथम पत्रको जति पनि तपाईँको चाहिँ मार्क्स छ त्यो रिटर्नमा नजोडिनु होइन, जुन चाहिँ धेरै राम्रो। तर अर्को कुरा यो पनि छ कि साथीहरू जुन चाहिँ प्रथम पत्रमा तपाईँको चाहिँ जुन चाहिँ सफलताको नम्बर छ उत्तराङ्क छ यो चाहिँ बढाइदिएको छ, पास मार्क्स छ 40 बाट 45 बनाइदिएको छ। त्यही भएर यसलाई चाहिँ सिरियसली हेर्नुपर्ने देखिन्छ। प्रथम पत्रमा चाहिँ तपाईँहरूले चाहिँ अब नपढे पनि हुन्छ या आफै पनि गएर हुन्छ भन्ने जुन चाहिँ एउटा मानसिकता नयाँ हामी चाहिँ बजारमा देख्छौँ यसलाई चाहिँ बिल्कुलै नमान्नु होला। दोस्रो पत्र भयो, त्यसरी नै हामी तेस्रो पत्र थर्ड पेपरमा कन्टेम्पोररी इस्युज सामान्य ज्ञान त्यसैले पनि पढ्नु जरुरी छ किनकि यसमा सोसियल इस्युजहरू छ। तपाईँको चाहिँ नेपालको सामाजिक अवस्था, तपाईँको चाहिँ हामी धर्म संस्कृति तथा सामाजिक अवस्था हामी यसमा हेर्नेछौँ। इकोनोमिक इस्युज आर्थिक हामी त्यसै पनि पढ्छौँ, आर्थिक विकासका पूर्वाधारहरू, विश्व ब्याङ्क, त्यसपछि आइएमएफका तथ्याङ्कहरू, नेपालसँग सम्बन्धित जति पनि तथ्याङ्कहरू छ त्यो कुराहरू हामी तपाईँको चाहिँ सामान्य ज्ञानमा पढ्छौँ। त्यही कुराहरू चाहिँ तपाईँको चाहिँ डाटा जुन चाहिँ तपाईँको चाहिँ डाटा छ तपाईँले यहाँ प्रयोग गर्नुहुन्छ इकोनोमिक इस्युजमा। डेभलपमेन्ट इस्युज त्यही कुराहरू, त्यसपछि इन्भाइरोमेन्टल इस्युज तपाईँको चाहिँ दिगो विकास र तपाईँको चाहिँ पारिस्थितिक पद्धतिको जुन चाहिँ कुराहरू छ त्यो कुराहरू तपाईँको चाहिँ यहाँ पढ्नु तपाईँलाई यहाँ रिलेट हुन्छ। त्यही भएर सामान्य ज्ञान त्यसै पनि पढ्नु जरुरी छ। त्यही भएर त तपाईँको चाहिँ सेक्सन अफिसमा सामान्य ज्ञानको जुन चाहिँ वेटेज छ 50 को 50 नै अझै पनि विद्यमान छ किनकि त्यसको महत्त्व भनेको सिर्फ प्रथम पत्र मात्र नभएर तपाईँको चाहिँ थर्ड पेपरमा पनि त्यति नै महत्त्वपूर्ण देखिएको छ। त्यही भएर ख्याल गर्नुहोला। सेकेन्ड पेपरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ स्टेट एन्ड गभर्नेन्स है, तपाईँको चाहिँ शासन प्रणाली, त्यसपछि कन्स्टिट्युसन एन्ड ल, तपाईँको चाहिँ संविधान, तपाईँले यो कुराहरू तपाईँको चाहिँ सामान्य ज्ञानमा तपाईँको चाहिँ प्रथम पत्रमा पढ्नै पर्छ। त्यही कुराहरू यहाँ पनि रिलेट गरिएको छ। त्यसमा
प्राथमिक तरिकाले पढ्नुहुन्छ भने यसलाई चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एक्सप्लेनेसन सहित पढ्नुहुन्छ तपाईँले जुन चाहिँ तपाईँ चाहिँ प्रथम पत्रमा राम्रो बेस भएको हुनैपर्छ त्यही भएर जिके तपाईँहरूले पढ्नुपर्छ भन्ने मेरो मनसाय हो त्यसरी नै चौथो पेपर जसमा पब्लिक म्यानेजमेन्ट रेभेन्यू एडमिनिस्ट्रेसन अकाउन्टिङ गभर्मेन्ट फाइनेन्सियल ट्रान्जेक्सन्स एन्ड एकाउन्ट अडिटिङ सिस्टम संसदीय प्रक्रिया र सङ्घीय प्रणाली जुन चाहिँ तपाईँ चाहिँ तपाईँले प्रथम पत्रमा पनि पढ्नुहुन्छ सामान्य ज्ञानमा हेर्नुहोस् त सामान्य ज्ञान कहाँ कहाँ जोडिएको छ त्यही भएर पनि सामान्य ज्ञानको वेटेज एकदमै छ यी सबै सेसन्सहरू तपाईँको चाहिँ अङ्ग्रेजी माध्यमबाट सहजीकरण हुन्छ तपाईँहरूलाई प्रथम द्वितीय तृतीय चौथो चारवटै पेपर तपाईँहरूको अङ्ग्रेजी माध्यमबाट हुन्छ यसमा कुनै पनि डाउट छैन र जति पनि साथीहरू आजकल अङ्ग्रेजी माध्यमबाट तपाईँहरूले चाहिँ कोर्स आफ्नो चाहिँ बढाउन चाहनुहुन्छ या सेसन्स लिन चाहनुहुन्छ र तपाईँ चाहिँ अङ्ग्रेजी माध्यमबाट चाहिँ पेपर दिन चाहनुहुन्छ भने एडुसफ एकाडेमीमा तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ पुरै अङ्ग्रेजी माध्यमबाट र नेपाली माध्यमबाट तयारी गर्ने साथीहरू पनि अलिकति छुट्टाइएको जस्तो सोच्नु भएको होला होइन प्रथम पत्रका सेसन्सहरू नेपाली माध्यमबाट पनि भइरहेको छ एडुसफ एकाडेमीमा नेपाली माध्यम र अङ्ग्रेजी माध्यमको बिल्कुलै फरक छ जिके सामान्य ज्ञान तपाईँको चाहिँ बिल्कुलै फरक सेसन्समा बनाइरहेको छौँ हामी तपाईँलाई सहजीकरण गरिरहेको छौँ पढाइरहेको छौँ धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ नेपाली र अङ्ग्रेजी माध्यमलाई एकै ठाउँमा राखिएको छ भने हाम्रो अङ्ग्रेजी माध्यमका साथीहरूलाई अलग्गै छ नेपाली माध्यमका साथीहरूलाई सामान्य ज्ञान अलग्गै छ नोट्स पनि अलग्गै जान्छ सहजीकरण अलग्गै हुन्छ तपाईँहरू यदि तपाईँहरू नेपाली माध्यमबाट पनि तयारी गर्न चाहनुहुन्छ भने प्रथम पत्रहरू नेपाली माध्यमका एडुसफ एकाडेमीमा सञ्चालन भइरहेका छ भने द्वितीय तृतीय र चौथो तपाईँ चाहिँ प्रथम पत्रपछि जुन चाहिँ हाम्रो ब्रह्मास्त्र ब्याच छ त्यसमा हामी पक्कै तपाईँहरूलाई जोइन गराउँछ जुन चाहिँ एकदमै फ्रुटफुल हुन्छ एकदमै फलदायी हामीले चाहिँ अहिलेसम्म भेटिरहेका छौँ सेक्सन अफिसरको अङ्ग्रेजी माध्यम र नेपाली माध्यमका सेसन्सहरू एडुसफ एकाडेमीमा एडुसफ एकाडेमीमा कक्षाहरू कसरी सञ्चालन हुन्छ अन्त यी सबै सेसन्सहरू अनलाइनबाट हो अनलाइनबाट किन एक त तपाईँको चाहिँ जुन चाहिँ भिडियो क्वालिटी छ यो जसरी तपाईँले मलाई हेर्नु भएको छ यसरी नै तपाईँको चाहिँ मोबाइलमा तपाईँले हेर्न सक्नुहुन्छ यही क्वालिटीमा हेर्न सक्नुहुन्छ एक दुई लेक्चर्सहरू हामीले एक्सटेन्ड गर्न सक्छौँ यदि फिजिकल हो भने त्यसमा चाहिँ लेक्चर्स आवर्स कन्सिस्टेन्ट हुन्छ भने अनलाइनमा हामीले तपाईँको चाहिँ 5-10 लेक्चर्सहरू एक्स्ट्रा दिन सक्छौँ जुन चाहिँ तपाईँको लागि बेनिफिसियल हामीले देखेका छौँ त्यही भएर तपाईँले एडुसफ एकाडेमीमा चाहिँ अनलाइन क्लासेसहरू शाखा अतिरिक्त लिन सक्नुहुन्छ त्यसको लागि एडुसफ एकाडेमी एप्लिकेसन प्ले स्टोर या एप स्टोर तपाईँको चाहिँ आइओएसमा छ भने पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोड गरेर त्यसलाई साइनअप गर्नुहोस् र तपाईँको चाहिँ यसरी होम स्क्रिन आउँछ होम स्क्रिन आइसकेपछि तपाईँको चाहिँ लोकसेवा आयोग तपाईँको चाहिँ यसरी छ सेक्सन अफिसर लोकसेवा लाइभ क्लास भन्ने एउटा क्याटेगोरी छ त्यहाँ सेक्सन अफिसर हेर्नुभयो भने तपाईँले चाहिँ यसरी त्यो कोर्स हेर्न सक्नुहुन्छ नेपाली अङ्ग्रेजी दुवै माध्यम अब यो हेर्ने बेलामा तपाईँले एकदमै ख्याल गर्नुपर्ने भनेको ब्याच कुन चाहिँ हो तपाईँले नयाँ ब्याच लिनुहोला 2081 भदौ ब्याच भनेर छ भदौ ब्याच लिनु होला किनकि तपाईँ अहिलेको ब्याचमा एडमिसन हुँदै हुनुहुन्छ फेरि तपाईँ चाहिँ जेठमा हाम्रो पुरानो ब्याच सुरु भएको छ त्यसमा जोइन हुनुभयो भने फेरि के हुन्छ त्यसमा पर्चेस गर्नुभयो भने तपाईँको चाहिँ अलिकति पुरानो कोर्स हुन्छ त्यही भएर यदि तपाईँ लाइभ पढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ भदौ ब्याचमा चाहिँ एडमिसन गर्नुहोला त्यसरी नै पेमेन्टको अप्सन्सहरू आउँछ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ पेमेन्ट गरिसकेपछि लाइब्रेरीमा तपाईँको चाहिँ कोर्स जोइन भइहाल्छ र कोर्समा हेर्न सक्नुहुन्छ यसरी तपाईँको चाहिँ मोबाइलमा चाहिँ होम तपाईँको चाहिँ लाइब्रेरी सेक्सनमा चाहिँ यसरी चाहिँ आउँछ यदि तपाईँ अनलाइन तपाईँको चाहिँ अनलाइन पर्चेस गर्दिनँ तपाईँले चाहिँ एडुसफ एकाडेमीमा पेमेन्ट गरेर म पर्चेस गर्छु भनेर नि तपाईँले त्यो पनि पाउनुहुन्छ यसरी क्लासेसहरू तपाईँले हेर्न सक्नुहुन्छ यो त तपाईँको चाहिँ पोर्ट्रेट मोडमा भयो ल्यान्डस्केपमा हेर्ने भने क्लासेस यसरी तपाईँले मोबाइलमा हेर्न सक्नुहुन्छ आरामले घरमै बसी नेट छ आजकल त सबैसँग नेट हुन्छ नेट यदि एभाइलेबल छ भने तपाईँले यसरी कक्षा मजाले हेर्न सक्नुहुन्छ त्यसरी तपाईँले चाहिँ मेरो सेसन्सहरू एडुसफ एकाडेमीमा तपाईँले चाहिँ जिकेका सेसन्सहरू र जिकेको तपाईँले यो कुरा ख्याल गर्नु होला तपाईँले सामान्य ज्ञानको सेसन्स लिनुभएको छ भने तपाईँको करेन्ट अफेयर्स त्यसमै इन्क्लुडेड हो है त्यसको लागि कुनै एक्स्ट्रा कस्ट लाग्दैन प्लस इक्जाम अगाडि फर्स्ट पेपरको इक्जाम अगाडि हामी तपाईँहरूलाई तुफान गराउँछौँ त्यो पनि तपाईँले फ्री अफ कस्ट पाउनुहुन्छ तुफानमा कभी कभी जिकेमा मात्र 1000 बढी क्वेसन्स हामी गराउने कोसिस गर्नेछौँ त्यो पनि फ्री अफ कस्ट पाउनुहुन्छ अहिले सेक्सन अफिसरको अङ्ग्रेजी माध्यमबाट रेगुलर डेली तपाईँ चाहिँ विकली टेस्ट भइरहेको छ त्यो पनि तपाईँले फ्रीमा एक्सेस पाउनुहुन्छ यी सबै सेवा सुविधा तपाईँहरूले चाहिँ पाउनुहुनेछ अनलाइन क्लास हाम्रो एडुसफ एकाडेमीको स्टुडियोबाट हुन्छ स्टुडियो हाम्रो आलोकनगर बानेश्वर काठमाडौँमा छ तपाईँ आएर भिजिट पनि गर्न सक्नुहुन्छ हाम्रो पुरै अनलाइन क्लास हो र एचडी क्वालिटीबाट अनलाइन क्लास हो एडुसफ नै किन लिने तपाईँको चाहिँ बजारमा धेरै हामीसँग अप्सन छ भन्ने धेरै साथीहरूको मनमा लाग्न सक्छ मूल्य योभन्दा कम या योभन्दा धेरैमा हामीले पाएका छौँ
यो पनि हुन सक्छ। एडुसफ्ट नै किन भन्ने कुरा भन्दाखेरि तपाईँको क्लासेसहरू धेरै मिस हुँदैन, हाम्रो रेगुलर क्लास चलिरहेको हुन्छ। हो केही कारणवश भयो भने तपाईँको चाहिँ एक दुई हप्ताको तपाईँको चाहिँ ब्रेक हुनसक्छ, नयाँ क्लासेसहरू सुरु हुँदाखेरि त्यस्तो हुनसक्छ, नत्र तपाईँको चाहिँ क्लासेसहरू डेली हुन्छ। जुन चाहिँ हाम्रो जेठ ब्याचबाट सुरु भएको छ ती साथीहरूको तपाईँको चाहिँ पहिलो पत्र तपाईँको चाहिँ यही दसैँको अगाडि भ्याइन्छ है। यसरी चाहिँ हामी स्मुथली क्लास लैजान्छौँ। सेकेन्ड र थर्ड पेपर फोर्थ पेपर चाहिँ उहाँहरूको चलिरहेको छ निरन्तर, मतलब निरन्तर क्लासेसहरू एडुसफ्ट एकेडेमीमा भइरहेको छ। क्वेसन एन्सर फर्म्याटमा हरेक सेसन सिद्धिसकेपछि तपाईँको चाहिँ सेकेन्ड थर्ड पेपर फोर्थ पेपरका प्रशिक्षकहरूले तपाईँलाई क्वेसन एन्सर फर्मेटमा चाहिँ सेसन्सहरू गराउनुहुन्छ। इबुक्सहरू मतलब नोट्सहरू त तपाईँले पाइहाल्नुहुन्छ, क्लासमा जुन चाहिँ लेखाइएको छ त्यो र त्यो बाहेक पनि अरू नोट्सहरू पाइहाल्नुहुन्छ। एक्सपिरियन्स फ्याकल्टिज, फ्याकल्टिजमा तपाईँले कुनै पनि कमी पाउनुहुन्न, तपाईँले युट्युबमा पनि देख्न सक्नुहुन्छ। कतिचोटि हामी तपाईँलाई चाहिँ ओरिएन्टेसन क्लासेसमा पनि इन्भाइट गरेका छौँ है। तपाईँले चाहिँ एक्सपिरियन्स फ्याकल्टिज र तपाईँको चाहिँ वर्षौँदेखि पढाइरहनु भएको फ्याकल्टी चाहिँ एडुसफ्ट एकेडेमीमा पाउनुहुन्छ। अब को सरले पढाउनुहुन्छ त्यो मैले खुलाउनु मिल्दैन, कारण तपाईँलेहरू पनि जान्नुहुन्छ होइन। सेकेन्ड थर्ड फोर्थ पेपरको कुराहरू चाहिँ मैले तपाईँलाई खुलाउनु मिल्दैन, कारण तपाईँले जान्नुहुन्छ। तर एडुसफ्ट एकेडेमीमा चाहिँ हाइली एक्सपिरियन्स फ्याकल्टिजबाट क्लासेस भइरहेको छ र तपाईँको चाहिँ जबसम्म सरले भन्नुहुन्न कि यति मलाई लेक्चर्स लाग्छ र यति मैले कन्टेन्ट दिनुपर्छ, त्यबसम्ममा तपाईँको चाहिँ एडुसफ्टमा क्लासेस भइरहेको छ। पास्ट इयर क्वेसन्सहरू त्यसरी नै सल्भ हुन्छन् भने रेगुलर डाउट सल्भिङ सेसन्सहरू एडुसफ्ट एकाडेमीमा तपाईँले पाउन सक्नुहुन्छ। एक्सिलेन्ट रिजल्टको लागि एक्सपर्टबाट तपाईँले पढ्नै पर्छ, त्यो एडुसफ्ट एकाडेमीमा तपाईँले पाउनुहुन्छ। कोही साथीहरू हुनुहुन्छ पेमेन्ट गर्न चाहनुहुन्छ भने दिएको तपाईँको चाहिँ क्युआर छ, क्युआरमा तपाईँको चाहिँ यो स्क्रिनसट गर्नुहोस् र यसलाई तपाईँले पेमेन्ट गरिसकेपछि यहाँ वाट्सएप अथवा तपाईँको चाहिँ वाट्सएप नम्बर यो यसमा कल पनि गर्न सक्नुहुन्छ, वाट्सएप पनि गर्नुहुन्छ। पेमेन्ट गरेको स्लिप चाहिँ तपाईँले वाट्सएप गरेर चाहिँ तपाईँ चाहिँ मैले पेमेन्ट गरेको छु है भन्ने हामी चाहिँ तपाईँलाई चाहिँ हाम्रो यताबाट सेल्स रिप्रेजेन्टेटिभले तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ छिटोभन्दा छिटो। अब एडुसफ्ट एकाडेमी अनलाइन प्लेटफर्म तपाईँलाई चाहिँ सेवा सुविधा दिँदै आएको छ, यो कहाँ छ त? कतिपय आजकल के छ भने तपाईँको चाहिँ भौतिक पूर्वाधार नहुने र तपाईँको चाहिँ साथीहरू चाहिँ तपाईँको चाहिँ अलिकति डराउने, के हुने हो कसो हुने भनेर डराउने हामी देखेका छौँ। तपाईँले एडुसफ्ट एकाडेमी मजाले भिजिट गर्न सक्नुहुन्छ। एडुसफ्ट एकाडेमी तपाईँको चाहिँ तिन कुनेनिर तपाईँको चाहिँ आलोकनगर छ, आलोकनगरको गेटमै आउनुभयो भने तपाईँले एडुसफ्ट एकाडेमीमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यहाँ बसेर अफिसमा आएर तपाईँहरू चाहिँ मजाले कुराहरू बुझेर आफ्नो डाउटहरू क्लियर गरेर चाहिँ क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। फेरि सुन्नु होला, तिन कुनेमा आलोकनगर गेट, आलोकनगर गेटमा आएर तपाईँहरू चाहिँ मेन रोडमै छ, यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ। यदि त्यति गर्दा पनि तपाईँले चाहिँ आउन अलिकति कठिनाइ भयो, अझ बुझ्न चाहनुहुन्छ, टाढाबाट हेर्दै हुनुहुन्छ, काठमाडौँ भ्यालीबाट त बाहिरबाट हुनुहुन्छ भने तपाईँले चाहिँ यी नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ र अझ जानकारीहरू धेरै लिन सक्नुहुन्छ। म फेरि भन्छु, अङ्ग्रेजी माध्यमको पुरै प्रथम, द्वितीय, तृतीय र चौथो पुरै तहको तपाईँको चाहिँ पेपरहरू तपाईँको चाहिँ एडुसफ्ट एकाडेमीमा प्रिपरेसन भइरहेका छन् एक्सपिरियन्स फ्याकल्टिजबाट, र मैले जे जे भनेको छु त्यो तपाईँले एडुसफ्ट एकाडेमीमा पाउन सक्नुहुन्छ भने तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ नेपाली माध्यमको चाहिँ पहिलो पत्रको कक्षाहरू अहिले सञ्चालन भइरहेको छ, तर द्वितीय चौथो र तपाईँको चाहिँ द्वितीय तृतीय र चौथोको चाहिँ हामी ब्रह्मास्त्र मतलब फास्ट ट्र्याक सेसन्समा चाहिँ तपाईँको चाहिँ इक्जाम पछि मात्र गर्छौँ। त्यही भएर प्रथम पत्रको सेसन्सहरू तपाईँले नेपाली माध्यमबाट एडुसफ्ट एकाडेमीमा मजाले लिन सक्नुहुन्छ। केही पनि तपाईँको अझै पनि डाउट छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोस् र कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ, मूल्यको बारेमा बुझ्न सक्नु एकदम सुपथ मूल्य छ। जुन चाहिँ क्वालिटी, जुन चाहिँ गुणस्तर सेसन्सहरू हामी तपाईँलाई दिँदैछौँ एकदमै तपाईँको चाहिँ सुपथ मूल्यमा हामी तपाईँलाई प्रिपरेसन गराउँछौँ। त्यति नै मेहनत, त्यति नै डेडिकेसनका साथ हामी तपाईँलाई प्रिपरेसन गराउँछौँ। जुन चाहिँ सपना छ तपाईँको चाहिँ लोकसेवा आयोगभित्र छिर्ने, जुन चाहिँ सरकारी जागिर छ अथवा जुन चाहिँ तपाईँको सपना छ सेवाभाव छ त्यो पूर्ति गर्ने, त्यसमा पनि हामी तपाईँमा हातमा हात मिलाएर तपाईँहरूसँगै अगाडि बढ्छौँ। तपाईँको जति तपाईँको चाहिँ लक्ष्य जति दृढ बनाएर हिँड्नु भएको छ हामी पनि त्यति नै लक्ष्य दृढ बनाएर निस्केका छौँ। त्यसको लागि तपाईँले दिएका नम्बरहरूमा सम्पर्क गरेर चाहिँ कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ। यो नयाँ ब्याच हो, पुरानो ब्याचमा तपाईँलाई हुँदैन, तपाईँको पुरै तपाईँको चाहिँ कभर हुन्छ, यो कुरा ख्याल गर्नुहोला। नयाँ ब्याच हो, भदौ 16 गतेदेखि नयाँ ब्याच सुरु हुँदैछ, अङ्ग्रेजी आइक्यू त्यसपछि तपाईँको चाहिँ जिके प्रथम पत्रमा, त्यसरी नै तपाईँको चाहिँ द्वितीय तृतीय र चौथो सबै सेसन्सहरूको नयाँ सेसन्सहरू तपाईँको चाहिँ भदौबाट सुरु हुँदैछ। भदौ 16 गतेदेखि जति पनि साथीहरू अहिलेसम्म कतै पनि एडमिसन लिनु भएको छैन, छुट्नु भएको छ, एडुसफ्ट एकाडेमीमा छिटोभन्दा छिटो सम्पर्क गरेर कक्षाको बारेमा बुझ्नुहोस् र छिटोभन्दा छिटो जोइन हुनुहोला। नमस्ते।